नागरिकताको थर संशोधन भयो, सर्टिफिकेटको थर पनि संशोधन भइसक्यो, तर पासपोर्ट राहदानीको थर संशोधन हुन सकेन। साथीहरू, यहाँलाई स्वागत छ हाम्रो खोज नलेज युट्युब च्यानलमा। दर्शकबिन, साँच्चीकै यो भिडियो तपाईँले अन्त्यसम्म हेरिदिनु होला। साथीहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब सेक्सनमा गएर सब्स्क्राइब गरिहाल्नु होला र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनु होला, ताकि यस्तै भिडियोहरू तपाईँले छिटै प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, साँच्चीकै तपाईँको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँले अन्त्यसम्म तपाईँले यो भिडियो हेर्नु होला। साथीहरू, साँच्चीकै तपाईँले नागरिकताको थर संशोधन गरिसकेपछि तपाईँका बाँकी रहेका जति पनि सर्टिफिकेटहरू छन्, जति पनि कागजातहरू छन्, ती कागजातहरूको थर संशोधन गर्नुपर्ने हुन्छ र एउटै नाम अर्थात् एउटै नाम थर म्याच भएन भने त्यहाँनिर त्यो सर्टिफिकेट इनभ्यालिड हुन्छ र त्यसको लागि चाहिँ तपाईँले सम्बन्धित कार्यालयहरूमा गएर तपाईँले सच्याउनु पर्ने हुन्छ। र अहिले शैक्षिक प्रमाणपत्रको थर पनि संशोधन गरिन्छ, अर्थात् शैक्षिक प्रमाणपत्रको थर कसरी संशोधन गर्ने र के छ प्रावधानहरू छन्, कहिले चाहिँ शैक्षिक प्रमाणपत्रको थर संशोधन हुन्छ, त्यस विषयमा चाहिँ भिडियो जान्नको लागि तपाईँले माथि आई बटनमा रहेको लिङ्कलाई क्लिक गर्नुहोस् र तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, आजको यो भिडियो तपाईँहरूको लागि महत्त्वपूर्ण छ र राहदानी अथवा पासपोर्टको थर कसरी संशोधन गर्ने त? पासपोर्टको थर तपाईँले संशोधन गर्न सजिलै सक्नुहुन्न। केही तपाईँले प्रोसेसहरू गर्नुपर्छ, केही प्रक्रियाहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। पासपोर्टको थर संशोधन गर्नको लागि, राहदानीको थर संशोधन गर्नको लागि नागरिकताको थर संशोधन जतिकै झन्झट हुन्छ त्यो त्यतिकै झन्झट हुने गर्दछ र अलिकति तपाईँले त्यो झन्झट चाहिँ झेल्नुपर्ने हुन्छ। सजिलैसँग पासपोर्टको थर चाहिँ संशोधन हुँदैन। पासपोर्टको थर संशोधन गर्नको लागि सबैभन्दा तपाईँले महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँलाई म यो भिडियोमा तपाईँलाई चाहिँ एकदमै त्यो स्क्रिन म तपाईँलाई देखाउने छु, त्यो स्क्रिन तपाईँले हेर्नु होला। साथीहरू, म तपाईँहरूलाई अनलाइनबाट कसरी पासपोर्ट सच्याउने भन्ने विषयमा यो भिडियो स्क्रिनबाट स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। साथीहरू, तपाईँले सबैभन्दा पहिला तपाईँसँग के छ, तपाईँसँग ल्यापटप, पिसी, तपाईँसँग मोबाइल, जुनसुकै तपाईँसँग सफ्टवेयर भए पनि तपाईँले चाहिँ मोबाइल छ भने म तपाईँहरूलाई मोबाइलबाट कसरी चाहिँ अनलाइनबाट चाहिँ पासपोर्ट सच्याउने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँले एउटा साइट खोल्नुपर्ने हुन्छ, गुगल। मैले चाहिँ गुगल खोलेको छु। गुगलमा गएर मैले अनलाइन पासपोर्ट एप्लिकेसन भन्ने बित्तिकै सर्च गर्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ, डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनेर। यो देखिसकेपछि तपाईँले यसमा जानुपर्ने हुन्छ। केही समयपछि यो खुल्छ। त्यसपछि यहाँनिर केही सूचनाहरू आएका छन्। सेवा सहज बनाउने सम्बन्धमा यो पासपोर्ट राहदानी विभागले चाहिँ यसलाई यो सूचना दिएको छ। तपाईँको मोबाइलमा तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। त्यसपछि तपाईँले स्क्रोल डाउन गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ अप्लाई फर पासपोर्ट भनेर चाहिँ यो देखाउँछ। अप्लाई फर पासपोर्टमा तपाईँले यसमा तपाईँले क्लिक गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भनेपछि तपाईँले यहाँनिर चाहिँ पासपोर्टको लागि तपाईँले एउटा फर्म चाहिँ पाउनुहुन्छ। भ्यू एप्लिकेसन आवेदन संशोधन वा हेर्न, तपाईँले चाहिँ फर्म भरिसक्नु भएको छ, त्यसमा केही मिस्टेक भएको थाहा पाउनुभयो भने तपाईँले त्यतिखेर एडिट गर्नको लागि चाहिँ तपाईँले सक्नुहुन्छ। तर तपाईँले पासपोर्ट बनाइसकेपछि तपाईँले अप्लाई फर पासपोर्ट भन्ने चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर 4वटा बक्सहरू तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँले सुरुमा रहेको छ पहिलो पटकको लागि, त्यसपछि नवीकरण गर्नको लागि, म्याथ सकिएको छ, त्यसपछि म्याथ थप गर्नको लागि तपाईँले त्यो फर्म भर्नुपर्ने हुन्छ र त्यसपछि तेस्रो रहेको छ हराएको चोरिएको राहदानीको सट्टामा तपाईँले त्यसको लागि अनलाइन फर्म भर्न सक्नुहुन्छ। अन्तिममा रहेको छ तपाईँको रिप्लेसमेन्ट ड्यामेज भनेर छ, बिग्रिएको राहदानीको सट्टामा तपाईँले यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। तपाईँको पासपोर्टमा कुनै नाम थर कुनै पनि मिस्टेक, स्पेलिङहरू मिस्टेक भएको छ भने तपाईँले यो बिग्रिएको राहदानीको सट्टामा अथवा ड्यामेज भन्ने अनलाइन फर्म चाहिँ भर्नुपर्ने हुन्छ। यसपछि यसमा यो भइसकेपछि यहाँनिर केही रुल एन्ड रेगुलेसन बताएको छ। यो रुल एन्ड रेगुलेसन तपाईँले आफैले पढ्नु होला स्पष्टसँग। यो पढेपछि त्यसपछि तपाईँले यहाँनिर अहिले चाहिँ अर्डिनरी 66 पेजको पासपोर्ट चाहिँ अहिले चाहिँ राहदानी विभागले ल्याएको छ। पहिला 34 पेजेसको पासपोर्ट बन्ने गर्थ्यो भने अहिले 66 पेजेसको पासपोर्ट चाहिँ बन्ने गर्छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने प्रोसिडमा जानुहोस् र प्रोसिडमा गएपछि तपाईँ के सहमत हुनुहुन्छ भनेर चाहिँ भनेको छ। यस
स्वीकृतिमा चाहिँ अनि गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर अनि सम्पूर्ण यसले मागेको अनि डिटेल्सहरू त तपाईँले एकदमै भर्नुपर्ने हुन्छ। देश कन्ट्री भनेको नेपाल भयो। त्यसपछि यहाँनिर सुदूरपश्चिम प्रदेश तपाईँले यहाँनिर छान्नुपर्ने हुन्छ। त्यसपछि कैलाली डिस्ट्रिक्ट अनि तपाईँको जिल्ला छान्नुपर्ने हुन्छ। त्यसपछि गएर तपाईँको अपोइन्टमेन्ट कहाँबाट चाहिँ तपाईँले अपोइन्टमेन्ट लोकेसन तपाईँको कुन लोकेसनबाट तपाईँले गर्ने। यहाँनिर हाम्रो कैलालीमा चाहिँ दुईवटा ठाउँ छ, एउटा टिकापुर र एउटा कैलाली धनगढीमा छ। मैले टिकापुरबाट गरेँ र तपाईँले यहाँनिर डेटहरू चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। साथीहरू यहाँनिर चाहिँ तपाईँले चाहिँ कुन डेट अथवा कुन टाइममा तपाईँले गर्ने, 12 बजेको टाइममा मैले गरेँ। त्यसपछि गएर यो चाहिँ खुल्यो र यो यसरी क्याप्चर टाइप गरिसकेपछि तपाईँको दोस्रो स्टेपको फर्म चाहिँ खुल्दछ। तपाईँले यहाँनिर सम्पूर्ण डिटेल्सहरू तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर तपाईँको लास्ट नेम चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। मैले यहाँनिर यसरी चाहिँ लेखेँ। त्यसपछि तपाईँको जेन्डर खुलाउनु पर्ने हुन्छ। तपाईँको डेट अफ बर्थ यहाँनिर तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँको डेट अफ बर्थ तपाईँले इयरहरू यहाँबाट यसरी चाहिँ छान्न सक्नुहुन्छ। तपाईँले 1995 मेरो इयर्स हो। त्यसपछि अनि तपाईँले फेरि यो के सही छ, इट इज एक्ज्याक्ट डेट अफ बर्थ भनेको छ, यस भनेर भन्नु पऱ्यो। तपाईँको यहाँनिर चाहिँ तपाईँले यहाँनिर 51 यसरी चाहिँ तपाईँले डेट अफ गर्दै जानुपर्ने हुन्छ। त्यसपछि तपाईँको नागरिकता कुन ठाउँबाट तपाईँको भएको थियो त्यो ठाउँको तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि नेपाल अनि यहाँनिर सबै कुराहरू भइसक्यो। त्यसपछि तपाईँको सिटिजनसिप सम्बन्धी नागरिकता सम्बन्धी तपाईँले फर्म भर्नुपर्ने हुन्छ। तपाईँको नागरिकताको नेसनल आइडी तपाईँले सबै नेसनल आइडीहरू चाहिँ तपाईँले यसमा हाल्नुपर्ने हुन्छ। सिटिजनसिपको नम्बर हाल्नुपर्ने हुन्छ, सिटिजनसिप इस्यु गरेको डेट, त्यसपछि सिटिजनसिप प्लेस अफ डिस्ट्रिक्ट तपाईँले यो सबै कुराहरू हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि आवेदकको सम्पर्क तपाईँको अनि तपाईँले भन्नुभयो तपाईँको केही बाइ द वे अनि त उसले बनाइसक्यो र सम्पर्क गर्न चाहन्छ भने अनि तपाईँले कसरी सम्पर्क गर्ने त्यो कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्नु, नम्बर लेख्नु पऱ्यो, इमेल एड्रेस लेख्नु पऱ्यो। त्यसपछि मेन तपाईँको एड्रेस हाउस नम्बर छ भने हाउस नम्बर लेख्नु पऱ्यो, मेन एड्रेस तपाईँले लेख्नु पऱ्यो। अनि जति पनि छ यो वार्डहरू अनि त्यसपछि कन्ट्री नेपाल भइहाल्यो, मेन एड्रेस प्रोभाइन्स सबै कुराहरू चाहिँ तपाईँले यसरी भर्नुपर्ने हुन्छ। अनि यति भइसकेपछि तपाईँको कन्ट्याक्ट डिटेल्स इन केस अफ इमर्जेन्सी जरुरी परेमा चाहिँ तपाईँले सम्पर्कको लागि चाहिँ तपाईँले यसमा अनि यो फर्म चाहिँ तपाईँले एकदमै स्पष्टसँग भर्नुपर्ने हुन्छ। तपाईँको नजिकैको व्यक्तिलाई तपाईँले राख्नुहोला। सम्भव भए आफ्नो बुवा, आफ्नो दाजु अनि आफ्नो आमा अनि यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। त्यसपछि रहेको छ लास्ट करेन्ट पासपोर्ट इन्फर्मेसन, अन्तिम हालको राजधानीको सम्बन्धमा तपाईँको चाहिँ पुरानो पासपोर्ट तपाईँको जुन पासपोर्ट पहिला लिनुभएको थियो अनि त्यो बिग्रेको पासपोर्टको तपाईँको नम्बर छ, डेट अफ इस्यु अनि जुन तपाईँले चाहिँ जारी गरेको मिति यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि डेट अफ इस्यु डिस्ट्रिक्ट तपाईँको कुन जिल्लाबाट तपाईँले इस्यु जारी गर्नुभएको त्यो राख्नुपर्ने हुन्छ र प्लेस अफ इस्यु एब्रोड एक्जिटिङ पासपोर्ट तपाईँको कुन ठाउँबाट, त्यो जिल्लाबाट पनि कुन ठाउँबाट हो तपाईँले त्यहाँबाट अनि त्यो ठाउँको नाम राख्नुपर्ने हुन्छ। र अनि तपाईँले चाहिँ लास्ट पासपोर्ट अफ ट्राभल डकुमेन्ट नम्बर, त्यो पासपोर्टको नम्बर यसमा राख्नुभयो भने नेक्स्ट गर्नुभयो भने चाहिँ अगाडि बढ्छ। तर मैले चाहिँ कुनै पनि डिटेल्सहरू चाहिँ यसमा भरेको छैन। त्यसपछि थर्ड अनि फोर्थ अप्सन चाहिँ यसरी भएर अगाडि बढ्ने गर्छ। र यसरी चाहिँ तपाईँ गइसकेपछि अन्तिममा चाहिँ तपाईँको फाइनल तपाईँको चाहिँ त्यहाँनिर आउँछ र तपाईँले सबमिट गरिसकेपछि तपाईँकोमा अनि एकदमै अनि त्यो एउटा सफ्टवेयरमा तपाईँको एउटा फर्म क्रिएट भएर आउँछ जुन त्यो प्रिन्ट गरेर तपाईँले चाहिँ त्यसलाई आफूसँग राख्ने र तपाईँले नजिकैको तपाईँको राजधानी विभाग अथवा तपाईँको इलाका प्रशासनमा अनि जहाँ तपाईँले नागरिकता पहिला जहाँ तपाईँले चाहिँ पासपोर्ट बनाउनु भएको थियो त्यसै ठाउँमा गएर तपाईँले पासपोर्टको लागि चाहिँ फेरि बायोमेट्रिक डकुमेन्टहरू तपाईँले दिन सक्नुहुन्छ। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, तपाईँले यो भिडियो एकदमै महत्त्वपूर्ण ढङ्गले हेरिदिनु भयो र केही तपाईँहरूलाई अझै पनि जान्न आवश्यकता छ भने तपाईँलाई कमेन्ट बक्समा गएर तपाईँले चाहिँ आफ्नो प्रतिक्रियाहरू, आफ्नो प्रश्नहरू, आफ्नो जे तपाईँ चाहनुभएको छ त्यो चाहिँ त्यो कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। तपाईँले यो भिडियो धेरैलाई सेयर गर्न सक्नुहुन्छ। भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद।